यहाँ मात्र होइन तपाईको यहाँ विभिन्न टोलमा विभिन्न यहाँ गल्लीमा छ हैन त्यहाँ पनि पुग्नु पर्छ एक ठाउँमा मात्रै भटकाएर विकास हुँदैन सबैलाई समान हुनु पर्छ सबैलाई जो जो मान्छे इलिगल छ त्यो मान्छेको भवन कागजपत्र हेरेर सबै कुरा हेरेर हैन आवेशमा आएर यो मुखले यसरी चाहिँ यो इलिगल छ भनेर भटकाउने पनि होइन ग्रुप हेरेर यहाँका जाने जम्मै पाखाभित्रका मान्छे यो तिनवटा सहरमा आएर बसेका छन् कि त्यसो भएर यिनलाई चाहिँ सबै अझ निकाय पठाइदिए पनि हुन्छ नागरिक हेर्दै पठाउँदै गऱ्यौँ ल यहाँ पठाउनु दिनु पर्ने हामीलाई चाहिँ आरोप भइरहेको छ कि यो यसरी पैसा यति यति पैसा उठायो खायो होइन हामीलाई त केही पनि थाहा छैन नि त हामीले त त्यो बारे केही पनि गरे पनि छैन होइन त्यो आरोप आइरहेको अनि अर्को अब स्थानीयको माग अनुसार हरेक गल्लीमा गएर यसै गरी चाहिँ भट्काउनु पर्छ नक्सा विपरीत गैर कानुन हिसाबले अब यहाँ त पावर अब यहाँ गुठी हुन्छ यहाँ अब आफ्नो मान्छे हुन्छ होइन आफ्नो आफ्नो समुदायहरूलाई जसरी व्यवसाय गर्न दिनुभएको थियो तिनीहरूको चाहिँ पर्दाफास भयो एकदमै खुसी एकदमै राम्रो काम भयो म त एकदमै राम्रो काम तपाईँहरूकै न्युजमा हेरेर म अहिले हेर्न आएको हो हुन त मेरो आफ्नो काम छ तै पनि के रहेछ त भनेर चाहिँ यसो म हेर्न आएको अब यो बाटो म प्रत्येक दिन हेर्छु मेरो पनि पसल छ क्षेत्रपट्टिमा तर यो बाटो हिँड्नै सकिन्थेन यो अहिले यो छाप्रो हटाउनाले यति सहज भयो यहाँ अहिले होइन हुन त अब एकजनाको नोक्सान भएर धेरैजनालाई फाइदा हुन्छ नोक्सान अब कसको नोक्सान भयो त्यसलाई घाटा भयो समस्या भयो तर एकजनाको नोक्सानले सयौँजनालाई चाहिँ नाफा हुन्छ राम्रो हुन्छ नि त हिँड्नलाई सजिलो छ यहाँ अब के गरी भूकम्प गयो भने भाग्ने ठाउँ छैन मान्छे कितेर चाहिँ यहाँ मान्छे मर्छ अब यस्तो ठाउँ हो यो यस्तो ठाउँमा चाहिँ व्यापारिक केन्द्र बनाउनु भएन एउटा चाहिँ महल एउटा ठाउँ तोकिदिनु पऱ्यो सरकारले पनि त्यहाँ गएर मान्छेले व्यवसाय गर्न पाउनुपर्छ मान्छेहरूको यसरी भत्काउनु पनि पाइँदैन खास त हेर्नु भने तर एकजनाले यसरी नराम्रो गरेर भत्काउनाले सयजनाको राम्रो हुन्छ भने चाहिँ भत्काउनु पर्छ यो अब तर यो इलिगल छ नि त लिगललाई चाहिँ उहाँले भत्काउनु भएन दादागिरी भयो यसो यसो भयो भनेर भन्छन् मान्छेको आफ्नो तर्क हुन्छ जसलाई पर्छ त्यसलाई पर्छ भने जस्तो अहिले पर्नेलाई चाहिँ एकदमै उहाँहरूलाई एकदम विचार उहाँहरूको व्यवसाय होइन दसैँको मुखमा यस्तै समस्याहरू छ नि त त्यो पनि विचार गरेर उहाँहरूले नोटिस टाँसिदिएर गर्नुभएको हो सही हो नि त तर अटेरी गरे भएर चाहिँ यसरी चाहिँ आएर एक्सन लिनु पर्या हो नि त खास त तर यो एकदमै राम्रो काम हो मैले भने नि यो बाटो यति हिँड्नलाई गाह्रो थियो अब भोलिदेखि हेर्नुहोस् यति सहज हुन्छ यहाँ गाडी हिँड्छ एक साइडबाट मान्छे हिँड्छन् हेर्नुहोस् त कति ओपन छ तपाईँ हिजो अस्तिको यहाँको फुटेज हेर्नुहोस् त यहाँ मान्छे होइन एउटा रिक्सा हिँड्न पनि यति गाह्रो थियो यो तर अहिले जस्तो अहिले यो भत्कियो अहिले त भत्कियो निकै लामो समयदेखि यो दहरा पनि भएको अवैध रहेछ भन्ने कुरा त अवैध नेताहरूलाई पनि थाहा थियो किन थाहा यस्तो भयो कोही अब आफ्नो पार्टीबाट होइन कोही आफ्नो जातबाट कोही आफ्नो गुठीबाट कोही आफ्नो समुदायबाट हुन्छ यो ठाउँकै हुन्छ नि त मेयर त त्यही भएर उहाँहरूलाई गाह्रो परिरहेको थियो पार्टीको प्रेस टोलको प्रेस होइन प्रेसर आउँछ नि त अब गर्न चाहँदा चाहँदै पनि उहाँहरूले गर्न सक्नु भएको थिएन तर बालेन शाह जुन आउनुभयो अहिले उहाँले चाहिँ निष्पक्ष भएर कसैसँग लिडर नडराइकन कुनै पार्टीको प्रेसर पनि छैन उहाँलाई कुनै चाहिँ यहाँको टाउकेको उनलाई प्रेसर पनि छैन निर्धक्क भएर उहाँले अर्डर दिनुभएको छ इलिगललाई हटाओ भन्नुभएको छ उहाँलाई चाहिँ समर्थन गर्नुपर्छ त्यही भएर उहाँलाई सहज भयो काम गर्नलाई सहज भयो उहाँलाई किनभने कुनै पार्टीकोबाट कुनै दलबाट चाहिँ उहाँ हुनुहुन्थ्यो भने उहाँलाई गर्न एकदमै गाह्रो थियो किनभने प्रेसर आउँछ नि त उहाँ एक्लै मात्र त होइन एउटा पार्टी भनेको सङ्गठन भयो धेरै मान्छे हुन्छ धेरै मान्छेको प्रेसर हुन्छ त्यही भएर त्यस्तो व्यक्तिहरूले गर्न सक्नु भएन तर चाहना थियो उहाँहरूको पनि यो ठाउँलाई बनाउने भनेर तर एकचोटि बिगारेर फेरि बनाउँदाखेरि चाहिँ यो ठाउँ राम्रो हुनसक्छ यहीँकै मान्छेको लागि राम्रो होइन अब हामीले अहिले हेर्दाखेरि सरसर हेर्दाखेरि अब व्यवसायीको एउटा गरिबको चाहिँ यसरी भत्काउनु हुन्छ यसो हेर्दाखेरि नराम्रो देखिन्छ यो देख्न लायक तर यो वास्तवमा राम्रो हो नि त सिस्टम त सानैदेखि नै हुन्छ नि त होइन सबैलाई नियम एउटै हुनुपर्छ मैले भने नि उहाँले कसै व्यक्तिको प्रेसरमा आएर यो भड्का भनेर भड्कायो भने चाहिँ नि उहाँ रङ भयो तर एकलाई सबैजनालाई समान गरेर सबैलाई समान गरेर उहाँले यसै गरी राम्रो काम गर्नुभयो भने उहाँको भविष्यको प्रधानमन्त्री नै हुनुहुन्छ
I am a Sikh. यहाँ मान्छेलाई हिँड्न यति शास्ति थियो यहाँ मात्र हैन तपाईको यहाँ विभिन्न टोलमा विभिन्न यहाँ गल्लीमा छ हैन त्यहाँ पनि पुग्नु पर्छ एक ठाउँमा मात्रै भटकाएर विकास हुँदैन सबैलाई समान हुनु पर्छ सबैलाई जो जो मान्छे इलिगल छ त्यो मान्छेको भवन कागजपत्र हेरेर सबै कुरा हेरेर हैन आवेशमा आएर यो मुखले यसरी चाहिँ यो इलिगल छ भनेर भटकाउने पनि होइन प्रुफ हेरेर कागज हेरेर कसरी निर्णय गर्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ किनभने उहाँको विगतको अब आउने फ्युचरमा पनि किनभने उहाँको क्रेज त छ नि त अहिले जनताले अब एउटा सानो बच्चाले नि बालेन भनिरहेछ क्या उहाँलाई त्यो हिसाबले चाहिँ क्रेज छ उहाँले एकदम एकदमै सहनशील भएर एकदमै दिमाग लगाएर काम गर्नुपर्ने हुन्छ हतारमा आवेशमा आएर पनि गर्नु हुँदैन कतिपय कामहरू हैन किनभने उहाँलाई सपोर्ट गर्ने युवाहरू देशको सबै मान्छेले सपोर्ट गर्छ किनभने उहाँ स्वतन्त्र हुनुभयो उहाँलाई चाहिँ कुनै पार्टीको प्रेसर नभए भएर चाहिँ यो काम गर्न सम्भव हो भन्ने चाहन्छु भनेपछि काठमाडौँ सुन्दर हराभरा बनाउँछ भन्ने उहाँको धारणा थियो बन्छ हैन त्यसो भए हजुर सुन्दर हराभरा बनाउँछु भन्ने एकदमै बन्छ किनभने यसै गरी सबैले साथ दिनु हो भने त बन्ने हो नि हैन र अब यहाँ विरोध भएर टोलको मान्छे उठेर गुन्डा गर्दै आएर त विकास हुँदैन नि त त्यस्तो भयो भने चाहिँ नि उहाँलाई सपोर्ट चाहिँ सपोर्टको खाँचो छ हैन अब एक दुईजनाको नराम्रो पनि भयो होला त्यो ठिक हो अहिले यहाँको अवस्था हेर्दा यहाँको स्थानीयले सपोर्ट गरेर होइन स्थानीयले बिल्कुलै सपोर्ट गर्छ नि दुई चारजनाको व्यवसाय गयो होला होइन एकजनाको भाडा गयो होला तर स्थानीयले त किन गर्दैन स्थानीय ठाउँ त उहाँहरूको बन्छ नि त होइन बालेनले दुःख गरिरहेको उहाँको पनि त एउटा काम हो नि त उहाँ पनि एउटा चाहिँ जनताको सेवा गर्छु भनेर त्यो ठाउँमा बसेको भएर उहाँले पनि गर्नुहुन्छ नि त सर होइन त्यही भएर एकदमै राम्रो काम हो सबैजनाले सपोर्ट गर्नुपर्छ यसमा यहाँको स्थानीयले किन सपोर्ट नगरे अहिले सम्भव थियो थिएन नि त मौन भएर पनि सपोर्ट गर्नुभएको यस त्यो हो नि त किनभने यसको केही क्षणपछि रिजल्ट आउँछ अहिले नै होइन केही समयपछि आउँछ अनि सबै जनताहरूलाई चाहिँ सहज हुन्छ त्यही त्यही भएर थ्याङ्क यू थ्याङ्क यू उहाँहरूले यो चाहिँ 25 वडामा सायद 30 वडामा पर्थ्यो र अहिले 25 वडामा पर्ने के कुरा गर्दै हुनुहुन्थ्यो यो कति कति वडाको पनि हो पहिला त्यो चाहिँ 30 वडा होइन पहिला हाम्रो यो 27 वडामा परेको हो अनि उतापट्टिको भाग भनेको चाहिँ 30 वडाको हो यो 27 परेको हो अहिले चाहिँ हाम्रो 25 27 र 28 मर्ज भएको 25 भएको अनि यो अहिले 25 निगरानी 25 अन्डरमा पर्छ पहिला चाहिँ उहाँहरूले लिजमा लिनुभएको रहेछ 2091 सालसम्मलाई भनेर अहिले चाहिँ उहाँहरू चाहिँ कागजपत्र देखाउँदै हुनुहुन्छ त्यसमा चाहिँ के छ तपाईँहरू अब त्यो त्यो कागजपत्र त अब हाम्रो वडामा त त्यस्तो एग्रिमेन्ट के पनि भएको छैन यो हाम्रो वडामा पर्या हिसाबले त 25 वडामा एग्रिमेन्ट हुनुपर्ने त्यो पहिलाको 30 वडामा एग्रिमेन्ट भएको त्यो 30 वडामा पर्दै पर्दैन जस्तै उहाँहरूले चाहिँ के पनि भन्नुभयो भने वडाले चाहिँ हामीलाई पर्न पैसा आएको छैन भन्ने हिसाबले चाहिँ हाम्रो यो भत्कायो भन्नुभयो हो र उहाँहरूले चाहिँ बुझाएको छौँ भन्नुभयो यो कुरामा भन्नुपर्दाखेरि अब योभन्दा अगाडिको जनप्रतिनिधिलाई पनि अहिलेको जनप्रतिनिधि हामी आउँदाखेरि पनि हामीलाई चाहिँ आरोप आइरहेको छ क्या यो यसरी पैसा यति यति पैसा उठायो खायो होइन हामीलाई त केही पनि थाहा छैन नि त हामीले त त्यो बारे केही पनि गरे पनि छैन होइन त्यो आरोप आइरहेको अनि अर्को अब स्थानीयको मागअनुसारले चाहिँ हाम्रो यो हटायो अहिले यतिखेर आएर स्थानीयको माग योभन्दा अगाडि अगाडि तपाईँहरूले किन एक्सन लिनुभयो योभन्दा अगाडिको अब पहिलाको जनप्रतिनिधिहरूले के गर्यो मलाई त अब उहाँहरूको सोच त मैले भन्न सक्दिनँ नि त यस्ता कति संरचनाहरू छन् तपाईँको यो वडामा हजुर यस्ता कति संरचनाहरू छन् यो वडामा यस्तो हाम्रो 25 त यही एउटा हो होइन अनि अरू अतिक्रमण भनेको मन्दिर मठ मन्दिरमा खास्तो पसल राख्ने माटोको भाडाहरूले भर्ने त्यस्तो भएकोले अब संरचनाहरू चाहिँ अब खुलाइ गरौँ सफा गरौँ भन्ने अभियानमा चाहिँ अब यो सबै हटायो जस्तै धेरै घरहरू हामीले एकदम जोखिमयुक्त घर पनि देखिरहेका छौँ त्यो चाहिँ के तपाईँहरूको एक्सन के छ अब यसको लागि अब पहिलो त अब प्राथमिकता अहिले यो फुटपाथ यो सबै भइरहेको भएर अब अहिले यसमा नि ध्यान दिएको छौँ अब बिस्तारै अरू योजनाहरू आउँछ अनि त्यसमा के गर्नुपर्छ फर्काइदियो भने चाहिँ यो बाहिर फुटपाथमा कुनै पनि पसल राख्नु दिनु पर्दैन यहाँ खेतीपाती धेरै हुने मान्छे आएर यहाँ आएर भिड गराएर बसेका छन् गाउँमा जम्मै खाली छ मार्सिरात फल्ने खेतीहरू जम्मै खाली छ बारीहरू सबै बाँझो छ जम्मै यस्तो भइरहेको छ सबै यहाँ चाहिँ आएर छाडा भएर बसेका छन् यहाँका जाने जम्मै पाखा भित्रका मान्छे यो 3 सहरमा आएर बसेका छन् कि त्यसो भएर यिनलाई चाहिँ सबै अझ निका पठाइदिए पनि हुन्छ नागरिकता हेर्दै पठाउँदै गऱ्यौँ
पहिला जति भिड हुन्थ्यो यो असन त्यो भन्दा यो फुटपाथका पसलहरू अगाडि हटाइसकेपछि चाहिँ त्यो भन्दा अलिकति कम भएको छ। यो देख्दा कस्तो लागिरहेको छ? हेरौँ, राम्रै राम्रो भएको छ नि। अब यहाँ त के भनेदेखि यो यति भिड पनि यति हो र अलिअलि हो र भिड पनि के चाहिँ नचाहिँदो भिड भएको छ हेरि। यो देवदम बालेर सालाई धन्यवाद छ। यसका चाहिँ नि सबैले साथ दिने भएको छ। हामी बुढाले त सत्तरी 72 वर्ष मान्छेले त साथ दियो भने केटाहरू त झन् यत्तिकै उठिया छ। नडराइकन गरे हुन्छ तर छोड्नु चाहिँ होइन, छोड्यो भने त नराम्रो हुन्छ। राम्रो सबै दिन लिनुपर्छ। लिएपछि जम्मैको कसैलाई काखा पाखा गर्न पाइँदैन ल। यति नै हो ल। नमस्कार।